हामीले भर्खरै यो अन्तर्जातीय प्रेम सम्बन्धको बारेमा बागलुङको तेइस वर्षीय प्रभात बस्याल र अर्को महिला प्रीति घिमिरे बाइस वर्षको बीचको जुन प्रेम सम्बन्ध थियो त्यसका कारण उनीहरू दुई वर्ष प्रेम सम्बन्धमा बसे त्यसपछि उनीहरू आफ्नो परिवारलाई कन्भिन्स गरेर हामी भागी बिहे गरौँ भनेर मन्जुरीका साथ उनीहरू इन्डिया गए र बिचमा घर परिवारले हामी स्विकार्छौँ समाजले स्विकार्छ छिटै फर्किनु भन्ने का कारण उनीहरू घरमा आए र त्यो कारण उसलाई चाहिँ केटी पक्षको आफन्तहरूले जातकै कारणले प्रेसराइज गरेर केटीलाई चाहिँ झुटा केटा केटाप्रति चाहिँ झुटा केटा मुद्दा किडन्याप र तपाईँको रेप केस दर्ता गरी आज बेनी प्रहरी चौकीमा चाहिँ त्यो केटालाई चाहिँ त्यो युवालाई हिरासतमा राखिएको छ त्यो घटनाप्रति खेत प्रकट गर्दै तत्काल त्यो युवा सत्य तथ्य घटना चाहिँ छानबिन गरी त्यो युवालाई चाहिँ रिहाई गर्नको लागि म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु विशेष गरी सम्माननीय सभामुख महोदय अब